देश भरी 3000 मान्छे छैनन् यी सकल मण्डलीहरु छन्। करोडौं रुपियाँ यो अभियानलाई कहाँबाट आउँछ? दिनै पिछे प्लेन चढेको छ, महँगो महँगो होटेलमा बसेको छ, तारे होटेलमा बसेको छ, करोडौँ खर्च गरेको छ। त्यसको स्रोत के हो? जब एनसेलसँग तिमीहरूले 5 करोड रुपियाँ हाम्रो अभियानको निम्ति देऊ भन्यौ, उसले नदिएपछि तिमीहरूको यो तथाकथित अभियान एनसेल विरुद्ध मुद्दा लड्यौ, न्यौपाने एनसेलको पक्षमा मुद्दा लड्ने भण्डारी विपक्षमा, यो नाटक कति जेल चल्छ? यिनै सुरेन्द्र भण्डारी हुन्। अदालतमा गएर रेकर्ड हेर्नुहोस्, सिके राउतले शान्तिपूर्ण तरिकाले विखण्डनको गतिविधि गर्न पाउँछ भनेर 1 करोड फी लिएर मुद्दा लड्ने तिमी नि हो। पहिला मण्डलीहरूको सबभन्दा ठुलो पार्टी, एउटा कमल थापाजीले नेतृत्व गरेको पार्टी आज टाट पल्टिएर सटरै बन्द हो। कसैले सामाजिक अभियन्ता भनेकै छैन, देशी विदेशी कति मेवादीहरूले छाडेको छौडाको रूपमा यो लोकतन्त्र गणतन्त्र समाजवाद विरुद्ध जय लागेका यी तत्त्वहरूले आफूलाई नेपालको लागि नेपाली अभियानको आफैले आफैलाई बधाई अभिनन्दन गर्दै जामा पहिरिएर जनतालाई भम छर्दै हिँडेका छन्। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। चिहानबाट बिउतिएका यी प्रेत आत्माहरू, नन्दी बेङ्गी, 64 योगिनी, भूत प्रेत, पिसाच, सिमे भूमिहरू, काँचो वायुहरू ढिम्किन पनि दिँदैनौ। हामी लोकतान्त्रिक गणतन्त्रवादीहरू शिरमा कात्रो बाँधेर मैदानमा उभिसकेका छौँ। हामी लोकतान्त्रिक गणतन्त्र भोलि समाजवादको निम्ति जुनसुकै जोखिम बोल्न जे पनि गर्न तयार छौँ। नेपालीको लागि नेपाल अभियान होइन, मण्डलेको लागि, राष्ट्रघातीको लागि, देशद्रोहीको लागि विदेशी अभियान हो यो। अनि करोडौँ रुपियाँ यो अभियानलाई कहाँबाट आउँछ? दिनै पिछे प्लेन चढेको छ, महँगो महँगो होटेलमा बसेको छ, तारे होटेलमा बसेको छ, करोडौँ खर्च गरेको छ। त्यसको स्रोत के हो? सुरेन्द्र भण्डारीजी, तपाईँ भूकम्प ताका या रातभन्दा बढी बाइबल बाँड्ने त्यो संस्थाको नामै भनिदिन्छु, वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्ट्यान्ट हो कि होइन? एक्सन एड र अनि त्यसपछि एसिया फाउन्डेसन, जसको नाभि सिआइएसँग जोडिएको शङ्का गरिन्छ, त्यसको कन्सल्टेन्ट तपाईँ हो कि होइन? जवाब दिनु पर्यो। अलिकति रगत पनि ताप्छ, किनभने यो लोकतान्त्रिक गणतन्त्र, यसमा मात्रै हामी चन्द्र सूर्य रहेसम्म सन्तुष्ट हुँदैनौँ। जनता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल अनि बिपीका सपना पनि यहाँ अधुरा रहन दिँदैनौँ। नेपाली काङ्ग्रेसका साथीहरू, म भन्न चाहन्छु, गगन थापाजी, विश्व प्रकाशजी, देशमा यस्तो भइरहँदा रमेश पौडेलजी, ऐन महरजीहरू मैदानमा कफन बाँधेर लोकतन्त्र गणतन्त्रको निम्ति हामी उत्रिरहँदा आज कुन सात पत्रे दुलोमा बसेर, अलि सन अट्टालिकामा बसेर तपाईँहरू गाजु खाइरहनु भएको छ? कृपया मैदानमा आउनुहोस्, हामी खबरदारी गर्न चाहन्छौँ। हामी सब दमार छ, दिन सक्छौँ। अनि ठुला कुरा गर्ने, एनसेलको हुँदै नभएको जस आफैले लिने पोल खोलिदेऊ। तिमीहरू एकजना समथिङ, म तिनको नाम लिएर तिमीलाई अमर बनाउन चाहन्न, कुन्नी के जाति भण्डारी छन्। मैले त्यसको तथ्य र प्रमाण राखेको छु, कुनै दिन तपाईँ पत्रकारको सामु फेरि म प्रस्तुत गर्न सक्छु। जब एनसेलसँग तिमीहरूले 5 करोड रुपियाँ हाम्रो अभियानको निम्ति देऊ भन्यौ, उसले नदिएपछि तिमीहरूको यो तथाकथित अभियान एनसेल विरुद्ध मुद्दा लड्यौ, भण्डारी मुद्दा लड्ने न्यौपाने एनसेलको पक्षमा मुद्दा लड्ने भण्डारी विपक्षमा, यो नाटक कति जेल चल्छ? सुडान घोटालाको पक्षमा भण्डारीले मुद्दा लडेको हो कि होइन? मिस्टर सुरेन्द्र भण्डारीले, भण्डारीहरू फेरि कस्ता छन्? उता लाली गुराँसतिरको भण्डारीको पनि त्यस्तै हङ्गामा छ, यताको अर्को सुरेन्द्र भण्डारीको पनि त्यस्तै छ। देखिहाल्नुभयो, यस्ता फर्टिचर वाइयत किसिमका मान्छेहरूलाई नेपाली जनताले राम्रोसँग चिनेका छन्। मिस्टर सुरेन्द्र भण्डारी, हामीले त सिके राउतको दावा नङ्ग्राज हारेर सर्कसको बाज बनाएर म नेपाली राष्ट्रियता मान्छु, नेकपाको यो सरकारलाई मान्छु, जनताको कदर गर्छु, आफ्ना पुराना एजेन्डा छोड्छु भनेर तम शरणम गरेर घुँडा टेकेर आइसकेपछि हामीले सात खत माफी गरेर होइन, एउटा अन्तिम चान्स दिएका हौँ। तर यिनै सुरेन्द्र भण्डारी हुन्। अदालतमा गएर रेकर्ड हेर्नुहोस्, सिके राउतले शान्तिपूर्ण तरिकाले
विखण्डनको गतिविधि गर्न पाउँछ भनेर एक करोड फी लिएर मुद्दा लड्ने तिमी नि हो। कहिले रवि लामी छानेको स्टेजमा घुसेर दुबोको भए त हुन्थ्यो, वंशकै माला लाएर आफैले आफैलाई धन्यवाद दिन्छ। अनि नाम असली नाम आफैले आज स्वीकारे, म ज्ञान बहादुर साई हुँ भन्छन्। तर तपाईँहरू मिडियालाई नेपाली जनतालाई पूर्व राजा जस्तै झलको दिने गरी आफ्नो नामै नाटेका छन् ती महानुभावले। हिजोका सण्ड मुसुण्डहरू प्रतिगामी प्रेत आत्माहरू देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले उनीहरूले फ्यालेका हड्डीका टुक्रा खाएर लोकतान्त्रिक गणतन्त्र र समाजवाद विरुद्ध कम्युनिजम विरुद्ध चुसिलो डकार डकार्ने यस ढङ्गका आपवादी तत्त्वहरूले ठुलो हङ्गामा मचाउने वाइयात किसिमले तथाकथित पत्रकार सम्मेलन गर्ने। आज बिहान मलाई नेपाली काङ्ग्रेसका एकजना साथीले फोन गर्नु, उहाँले के भन्नुभयो भने, हेर्नुहोस् सुरुमा त हामीले यो कम्युनिस्ट विरुद्ध यो सरकार विरुद्ध यी तत्त्वहरू जाई लागेका हुन् भनेर हामीले यिनीहरूलाई क्याबास स्याबास भन्दै खुच्चिङ मचायौँ र हामी सन्तुष्ट पनि भयौँ। तर अहिले त हामीलाई के लाग्यो भने बुढी बढी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। लोकतान्त्रिक गणतन्त्र विरुद्ध जाई लागिसकेपछि हामी पनि सजग भयौँ भन्नु हो। यही बेला मैले बतोल ब्रेकको एउटा कविता सम्झिन्छु, छोटो छ। उहाँले भन्नुभएको छ, जर्मनको विश्वप्रसिद्ध नाटककार कवि बतोल ब्रेक थिए, नाजीका सेनाहरू आए। त्यो कविताको भावभूमि यस्तो छ, उनीहरूले मजदुरलाई पक्रिए म मजदुर थिइनँ चुप लागे, किसानलाई पक्रिए म किसान थिइनँ चुपचाप भए, विद्यार्थीलाई पक्रिए त्यसपछि पनि म मौन रहे, अन्तिममा म बुद्धिजीवीलाई पक्रिए त्यस बेला मेरो पक्षमा बोलिदिने कोही पनि भएन भनेर उहाँले त्यसरी लेख्नु भएको छ। त्यसै गरी यो आफ्नो नामै ढाँटेर उमेरै ढाँटेर परिवेश ढाँटेर राष्ट्र र जनतालाई धोकामा राखेर वाइयात तरिकाले मान वा नमान मैतिर मेहमान शैलीमा कसैले सामाजिक अभियन्ता भनेकै छैन, देशी विदेशी प्रतिक्रियावादीहरूले छाडेको छौडाको रूपमा यो लोकतन्त्र गणतन्त्र समाजवाद विरुद्ध जाइ लागेका यी तत्त्वहरूले आफूलाई नेपालको लागि नेपाली अभियानको आफैले आफैलाई बधाई अभिनन्दन गर्दै जामा पहिरिएर जनतालाई भम छर्दै हिँडेका छन्। कहिले रवि लामी छानेको स्टेजमा घुसेर दुबोको भए त हुन्थ्यो, वंशकै माला लाएर आफैले आफैलाई धन्यवाद दिन्छ। मैले युट्युबर साथीहरूलाई भनेको कुरा पनि के हो भने, वायात कुरालाई ध्यान केयर गर्नुहोस्, ध्यान नदिनुहोस्। ध्यानै नदिएपछि त अनि त्यसपछि कहाँ नरहे बाँस नबजे बाँसुरी। हेर्नुहोस् सङ्गठन कति छ एकचोटि ख्याल गर्नुहोस्। रविजी उहाँकै प्रोग्राममा घुसेर यिनीहरूले हाम्रो मास त ठुलै छ भन्ने भाव पार्न खोजे। देशभरि 3,000 मान्छे छैनन् यी सोकल मण्डलीहरूसँग, यिनीहरूसँग त 50-60 होला। देशभरिका मण्डले हेर्नु न, अब तपाईँले देखिहाल्नुभयो, पहिला मण्डलीहरूको सबभन्दा ठुलो पार्टी एउटा कमल थापाजीले नेतृत्व गरेको पार्टी आज टाप पल्टिएर सटरै बन्द हो। बिचरा एकजना लिङ्गदेन साथीलाई नेकपाले देउसी भैलो खेल्न आयो भनेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले भिख स्वरूप एउटा सिट दिनु, अनि उनीको सरको स्वर छ, नेपालगञ्जमा खाँदा खाँद गरेर लोड गरेर गाईहरू उनीहरूको चुनाव चिन्ह गौमाता भन्नुहुन्छ, हामी पनि गाईलाई सम्मान गर्छौँ, निर्दोष धन्यवाद लगेर भिडबाट गुल्टाउनेहरू तिनैका कार्यकर्ताहरू आज गणतन्त्र विरुद्ध वाइयात तरिकाले वक्तव्यवादी गरिरहेका छन्, लेख लेखिरहेका छन्। अनि तात्परे तिवारी नत्र गोतामे जता काफल पाएको त्यतै चरिनाथ्यो। एकजना राजावादीले मलाई भन्नु हो, यी त असली राजावादी होइन नै, हाम्रो भाग खोज्न पो आए, सौता लाग्न आए पो भन्नुहुन्छ, किन भनेर सोधे। उहाँको जवाब थियो, असली राजावादीले अहिले शान्त रहन्छ, यसरी भिडन्त गर्दैन भन्नुभयो। मलाई थाहा छैन उहाँ कति असली कति नकली, कति डुप्लिकेट कति सुप्लिकेट कति ओरिजिनल हो त्यो मलाई थाहा छैन। तर उनीहरू पनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, राजाभन्दा पूर्व राजाभन्दा सरकार राजावादीहरू, पूर्व राजा त नारायण हिटीलाई टाटा बाई बाई गर्दै नागार्जुन लागिसक्नु भएको छ, सायद भविष्यको निम्ति छोरो त काम लाग्ने भएन, कमसेकम नाति हिरेन्द्रलाई कतै लोकतान्त्रिक पार्टीमा सेट गर्न सकिन्छ कि भनेर कविता लेख्दै सोचेर बसिरहेका होलान्। कमसेकम हामी हिंसाको पक्षमा लुटपाटको पक्षमा उहाँहरू जस्तो कुटपिटको पक्षमा हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि रहँदैनौँ। कमसेकम साथीहरूलाई जो गणतन्त्र विरुद्ध
जसले समाजवाद विरुद्ध बगावत गरेको छ, नेपालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गरेर नेपालमा अरबौँ लगानी आउन नदिने, नेपाल सुखी हुन नदिने, समृद्ध हुन नदिने, विकसित हुन नदिने, अनि तपाईँले हेरिहाल्नुभयो यिनीहरूले यो सारा खेलमेलो गरिरहेका छन्, नेपाललाई फेल्ड स्टेट बनाउन चाहन्छन्। यी न राजावादी न गणतन्त्रवादी, तात्पर्य तिवारी नत्र गोतामे, न स्त्रीलिङ्ग न पुलिङ्ग, यी धुन्धुकारीहरूलाई अरू केही नगरौँ, काक्रोचहरूलाई मुर्की शास्ति गरौँ के भने ठिक छ, ससम्मान त नगरौँ, अपमानपूर्वक घृणापूर्वक च्याप्पसम्म चारपाटा मुडौँ, सुँगुरको पाठो त नजन्नौँ किनभने त्यो राणाकालको सजाय हो, अनि आदि जुङ्गा खौरियौँ, जुङ्गाको साउन्ड रे के फेरि यी तथाकथित अभियन्ताको ठेला गाडामा घुमाइदिउँ सहरभरि, अनि जिउभरि मुखमा कालो मसो दलेको छ, जिउमा चाहिँ म मण्डले हुँ, म देशी विदेशी प्रतिक्रियावादीहरूले डलर युरो भारू खुवाएर छोडेको छौडा हुँ, म गणतन्त्र विरोधी हुँ, म माफी माग्न चाहन्छु, जदौ भन्दै जिउभरि लेखौँ। विदेशी सीता खाएर लोकतन्त्र गणतन्त्र समाजवाद कम्युनिजम विरुद्ध बाप पहिरी जस्तो भएर उत्रिएको मानिस हुँ भनेर अलिकति ठाउँ छ भने ढाडतिर पनि लेखिदिउँ सर, यो तिन चार भन्ज्याङभरि घुमाइदिउँ, बेलुका छोडिदिउँ, बस खेल खत्तम, त्यसपछि नरहे बस नबजे बाँसुरी, खेलै खत्तम हुन्छ। यति भन्दै म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।